युवा नेता उमेश चन्द्र यादवद्वारा सचेतना सहित मास्क साबुन वितरण। विश्वमा फैलिरहेको महामारी कोरोना संक्रमणको फैलावट रोकथाम र नियन्त्रणका लागि प्रतापपुर गाउँपालिका वडा नम्बर 7 निवासी युवा नेता उमेश चन्द्र यादवले प्रतापपुर गाउँपालिका वडा नम्बर 3 गिदहा टोलवासीहरूलाई सचेतना सहित साबुन र मास्क वितरण गर्नुभएको छ। गिदहा टोलभित्र करिब 150 घर धुरीमा संक्रमणका बारेमा र यसबाट जोगिने उपायका बारेमा जानकारी गराउँदै अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किन समेत आग्रह गर्नुभएको थियो। नेता यादवले टोलभित्र रहेका विपन्न र दैनिक ज्यालादारी गरी खानेहरूका लागि आवश्यक परेको खण्डमा खाद्यान्न उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वैदेशिक रोजगारीबाट टोलमा कोही आए नआएको समेत जानकारी लिएर जोखिम न्यूनीकरणका लागि स्थानीय निकायसँग आवश्यक समन्वय गरिने बताउनुभयो। आफ्नो घर छिमेकका बारेमा टोलवासीहरूलाई सबैभन्दा बढी जानकारी हुने हुँदा तल्लो तहबाट यसको रोकथामको प्रयास गर्नुपर्ने हुँदा प्रत्येक टोल विकास समितिहरूले लगत सङ्कलन र आफ्नो टोल समुदायमा अपरिचित व्यक्ति आए नआएको बारेमा जानकारी लिनुपर्ने स्थानीय समाजसेवी बल्ल बहादुर कोइरीले बताए। सरकारले लकडाउन गरेपछि खाद्य मदिरा पसल गाउँभित्र रहेका भट्टीहरूमा अझै पनि मानिसहरू जम्मा हुने गरेकाले केही व्यक्तिहरू अझै जागरुक नभएको देखिएकाले टोल विकास समिति र वडाले त्यसतर्फ पनि गम्भीर ध्यान दिन जरुरी रहेको बताउनु भएको छ।